78 स्वतन्त्रता दिवस समारोह 2024 सबैलाई कालेबुङमा हार्दिक स्वागत गर्दछौँ। आउनुहोस् राष्ट्रलाई सम्मान गरौँ, कालेबुङ मेलाटारमा भेला हौँ। 15 अनि 16 अगस्त 2024 कालेबुङ मेलाटार। 15 अगस्तको विशेष आकर्षण विभिन्न विद्यालयहरूको मार्चपास्ट, ड्रिल, नागरिक सम्मान लगायत विविध कार्यक्रमहरू। आकर्षण सिक्किम, कालेबुङ, दार्जिलिङ, खरसाङका विभिन्न विद्यालयहरूको ब्यान्ड डिस्प्ले, झाँकी लगायत अन्य महत्त्वपूर्ण कार्यक्रम। गरिबामय कार्यक्रममा सम्पूर्ण देशप्रेमी मानिसहरूलाई हार्दिक स्वागत सहित निमन्त्रणा गर्दछौँ। 78 स्वतन्त्रता दिवस आयोजक समिति कालेबुङ।